कृष्ण तिम्रो छ झल्को आइरहन्छ नाउ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार कृष्ण तिम्रो छ झल्को आइरहन्छ नाउ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार मेरो प्यारो भक्तलाई सधैँ शनिबार सारा मुठी काको साथमा बाहुन गाका सारा मुठी काको साथमा बाहुन गाका कठैबाट दुब्लो बाहुन सारै बेच भाका चौकी बाहुनको छोरी श्री कृष्ण मित्रैको छोरी चौकी बाहुनको छोरी श्री कृष्ण मित्रैको सुदामाजी भिक्षा माग्दै माग्दै अगाडि बढ्नु हो बेलुका घरमा पुग्नु हो दुःख सुखसँग गुनाबिना गरेर बस्नुभयो रातिको बिचमा जाडो महिना बिचमा मुडो बालेर दाउरा बालेर यही तातोमा बालबच्चालाई सुदामाले र सुशीलाले अङ्कमाल गरेर छातीमा टाँसेर लुटुक्क निदाउनु भएको थियो बिहान भ्याउँदी पख बिउजी जाँदा त महलमा बसिरहेको त्यो झुपडी छैन महलमा अहिले आत्तिन लागे डराउन लागे ए सुशीला होइन तिमीले मित्रलाई भेट्न पठाएर त केही बेलान भने यमराज दरबारमा परेको चिच्याउन लागे त्यही बेला पाले पहरा आएर सुशीला र सुदामाले सम्बोधन गर्दै भन्छन् महाराज किन के भयो हामी पाले पहरा छँदैछौँ किन चिच्या को आयो अरे यो यमराजको दरबारमा हामी कसरी आयो होइन होइन यमराजको दरबार होइन यो तपाईँकै दरबार हो भगवान कृष्णले भक्तलाई माया गरेर पहिले 2 मुठी चना तपाईँले एक्लै खाएको हो अहिले त्यही 2 मुठी चनाको बदला 2 मुठी कनिका तपाईँले पैसा दिएको हो त्यसैको माध्यमबाट तरिकाको आदि सम्पत्ति तपाईँलाई टक्राइदिसक्नु भएको छ भक्तप्रति भगवानको कति माया छ सुदामाजी आजबाट भगवान कृष्णको नाम जप्न कहिले नभुल्नु यो महल तपाईँको लागि खुसी भयो ऐश्वर्य प्रदान गरे 2 मुठी कनिकाबाट ऐश्वर्य 7 पुस्तासम्म पुग्ने सम्पत्ति प्रदान भयो शिवजीलाई नै शिरमा हात राखेर भस्म गराउन खोज्दा भगवान विष्णुले बचाइदिनु त्यसैले कसैले सबभन्दा ठुलो उपहार दियो भने पनि त्यो विष हुन्छ एक काशी धेरै खुसी भयो भने त्यो मान्छे दुखी हुन्छ आज ठुलो वरदान दिएको भस्मासुरलाई शिवजीलाई मारेर पार्वती छल्ने विचार गर्यो त्यही बेला भगवानले बचाइदिएर भस्मासुरलाई आफ्नै शिरमा आफैलाई हात राख्न लगाउनु हो शिरमा हात राख्ने बित्तिकै परीक्षा लिने बित्तिकै भस्मासुर टक्लक्कै मरेर भस्म खरानी जल्यो लौतराजन रमाइलो प्रसङ्ग रानीहरूसँग भगवान कृष्णले गर्नुभएका खेलबाडहरू श्रीमद् भागवत 10 स्कन्द पूर्वार्ध उत्तरार्ध सहित 90 अध्यायले सम्बोधन गरी अब 11 स्कन्द भगवान कृष्ण परमधाम जानुभएको कथा मैले जोड्न लाग्दैछु भन्ने सम्मको कथा यस अध्यायबाट बोलबाल कृष्ण भगवानको यसको बिचमा दिव्यदर्शन टेलिभिजन बाट पाल्नुभएको छ दिव्यदर्शन टेलिभिजनका सञ्चालक एवं व्यवस्थापक हुनुहुन्छ वरिष्ठ समाजसेवी धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ धार्मिक क्षेत्रमा अत्यन्त उहाँ अग्र स्थानमा हुनुहुन्छ मनिषहरूको आगमन भइसकेको छ जोरदार तालीले सम्मान गरिदिनु होला उहाँलाई अगाडि टिकापाती प्रसादीको लागि मैले अनुरोध गरेँ हजुरहरूले हेर्नु भएको छ नि दिव्यदर्शन टेलिभिजन कतिजनाले हात उठाउनुहोस् त हेर्ने जतिले राति 10 बजे यो कथा आउँछ हेर्नु भएको छ 10 बजेको कथा हेर्ने जति हात उठाउनुहोस् त अनि बिहान 8 बजे हेर्नु भएको छ
8 बजे कि 10 बजे सर बिहान? बिहान 8 बजे हेर्नु भएको छ? आज बेलुका राति ठिक 10 बजे हजुरहरूले हेर्न नभुल्नु होला। प्रत्येक दिन रातिको 10 बजे दुःख सुखको साथी, कहिले हँसाउने कहिले आनन्द दिने एउटै टेलिभिजन दिव्यदर्शन टेलिभिजन। पत्रकार मित्रहरूलाई जोरदार तालीले सम्मान गरिदिनु होला। सञ्चालक हुनुहुन्छ मनिषहरू, उहाँलाई पनि जोरदार तालीले, उहाँ लगायत अन्य पत्रकार मित्रहरूले सम्मान गर्दै आउनुहोस् लिएको भजनमा सबैजना छम्म छम्म नाचौँ। कलाकार मित्रले सङ्केत गरिरहनु भएको छ। एकचोटि कृष्ण भगवानले सुदामालाई ऐश्वर्य प्रदान गर्नुभएको प्रसङ्गमा नाचौँ, उठाउ त सबैजना। ब्रह्मश्रापबाट 56 कोटी वंशलाई नाश गराइदिन्छु भनिकन सप्त ऋषिमण्डल नजिकै जानु हो। ऋषिवरलाई गुरुदेव तपाईँहरू पिण्डरा घुम्ने जङ्गलमा गएर बस्नु हो। हाम्रा छोरा नातिहरू घुम्दै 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 आएर तपाईँको परीक्षा गर्लान्। त्यही बेलामा छोरा नातिलाई श्राप दिनु, 56 कोटी वंशको नष्ट हुने। जानुहोस् ऋषिलाई पठाइदिनु। ऋषि आएर पिण्डरा घुम्ने जङ्गलमा समाधि लगाएर भगवानको उपासना गर्दै बस्नु। त्यही बेला कृष्णका छोरा नाति घुम्दै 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 शिकार खेल्दै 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 आएको। विचार गरे कृष्णका छोरा जाम्ब, जाम्बका छोरा साम्ब, कृष्णको नाति साम्बलाई चिटिक्क परेकी छोरी मान्छे बनाए। सारी लगाए, चोली लगाए, घर गहना झरी झुट्ट बनाए, सिङ्गार पटार, ओठमा लाली, आँखामा काली, हातमा छोरा, निधारमा टिकी, सिन्दुरमा सिन्दुर, अत्यन्त राम्री छोरी मान्छे बनाए। ठुलो भुँडी बनाए, थुत्रा लुगा हालेर पटुकीले कसेर ठुलो बनाए। त्यहीँ गएर ऋषिलाई सोध्न लागे, ऋषिवर यदु वंशमा हाम्रो यी बुहारीको पेटमा अहिले बच्चा आउँदैछ, यदु वंशको रक्षा गर्नका लागि अब तपाईँले भनिदिनुहोस् यी नानीले अहिले पाउँछिन् या भोलि पाउँछिन्, एउटा पाउँछिन् या दुईटा पाउँछिन्, छोरो पाउँछिन् या छोरी पाउँछिन् या बच्चा जन्मिँदैन, गर्भै खेर जान्छ, तपाईँले बताइदिनुहोस् न भनेर आज्ञा गर्दा ऋषिले एकछिन ध्यानमग्न भयो। कतै मेरो भोलि छ त होइन यो? ध्यानमग्न भएर आँखा चिम्लिएर विचार गरेर हेर्दा त कृष्णका नाति जाम्बाका छोरा साम्बालाई सिङ्गार पटार गरेका रहेछन्। भनौँ त, खै हात ल्याउ त। हात हेर्नुभयो, शिरबाट पाउसम्म हेर्नुभयो। आहा, यी यदुवंशमा यी बुहारी उत्पत्ति भएकी बुहारी नानीले एउटा पनि पाउँदिनन्, दुईटा पनि पाउँदिनन्, छोरो पनि पाउँदिनन्, छोरी पनि पाउँदिनन्, आज पनि पाउँदिनन्, भोलि पनि पाउँदिनन्, अहिले भर्खरै पाउँछन् तर एक हातको फलामको मुसल। त्यही फलामको मुसलबाट तिमीहरूको यदुवंश नष्ट होस्। श्राप पर्यो। ऋषि त्यहाँबाट उठेर गए, कृष्णको आदेश अनुसार स्वर्ग लौननी आपत पर्यो। विचार गर्दै गर्दै अल्ली पर गएर कपडा खोल्दै, थोत्रा लुगा फाल्दै फाल्दै फाल्दै, सिङ्गार पटारलाई भत्काउँदै भत्काउँदै गएको त एक हातको फलामको मुसलको भुइँमा झर्छ। डर लाग्दो त्यही फलामको मुसल काँधमा बोकेर कृष्णलाई र उग्रसेन भन्ने राजाले बुझाउनका लागि 56 कोटी यदुवंश फलामको मुसल भगवानको निवास धाममा लिएर जान लाग्दैछन् भन्ने समयको कथा यस अध्यायबाट। भोले यदुवंश कुमार महाराजको जय। जय राम नै कृष्ण जीका छोरा नाति घुम्दै घुम्दै गएको। कृष्ण जीका छोरा नाति घुम्दै घुम्दै गएको। यदुवंश नष्ट हुने मुसल पैदा भएको। कृष्ण जीका छोरा नाति घुम्दै गएको। कृष्ण जीका छोरा नाति घुम्दै घुम्दै गएको। यदुवंश नष्ट हुने मुसल पैदा भएको। यदुवंश नष्ट हुने मुसल पैदा भएको। छोरा नाति
उल्कै गर्नुभयो उल्कै गर्नुभयो। भगवानले साह्रै उल्का गर्नुभयो, आफ्नै वंश नाश गराउने श्राप दिनु। उल्कै गर्नुभयो उल्कै गर्नुभयो, आफ्नो वंश नष्ट गराइ उल्कै आज कृष्णका छोरा नातिले त्यही है एक हातको फलनको मुसल काँधमा बोकेर गए, भगवान कृष्णलाई देखाए। उग्रसेन भन्ने राजाले लगेर बुझाए, आदेश आयो यसलाई घोटेर मैदा बनाएर फालिदिउँ। त्यसलाई घोट्दै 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 गएको बाट एउटा येराका नाम गरिएको धारिलो हतियार जस्तो घाँस बनेर उम्रियो। जसरी सिरुमा धारिलो हुन्छ हुँदैन, बाबियो जसले हात काट्छ धारिलो हुन्छ, कुस पनि धारिलो हुन्छ हात काट्छ लगायत अन्य धारिला धारिला घाँस बनेर आए। एउटा सानो टुक्रो चाहिँ माछोले खाएछ, माछोलाई जालमा पार्यो, पेट छिरेर हेर्दा कति राम्रो हिराको टुक्रो जस्तो हो। त्यही आज जरा भन्ने बेलाको हातमा गयो, त्यसैलाई धनुको दादोमा चढाएर प्रहार गर्दा त्यही सानो टुक्रोको माध्यमबाट कृष्ण भगवान परम सुनाई महाराज भगवान श्री कृष्णले 56 कोटी वंशलाई भन्नुभयो, मेरा बाबा प्रभास तीर्थमा जाऊ दान गर धर्म गर, अब आजको 7 दिनमा यो नयाँ प्रलय हुँदैछ।
अब मैले 11 वर्ष गोकुल वृन्दावनमा बसी 14 वर्ष मथुरामा बसी 100 वर्ष द्वारिका धाममा 125 वर्षको मेरो समय पुरा हुन लाग्यो। छोरा नाति हो, अब म परमधाम जान्छु। म जाने बेलाभन्दा पहिला तिमीहरूलाई पनि सँगै लिएर जान्छु। जाऊ, सकेको गाई दान गर, राम्रो बोल, मिठो बोल, नमिठो कहिले बोल्दै नबोलम है। भगवानको चिन्तन गर, मेरै ध्यान उपासना गर भनेर 56 कोटी वंशलाई पठाइदिनु भयो प्रभास तीर्थमा। त्यही बेलामा सारा सबैले मदिरा पान गरेर मत्त बनेर त्यही येराका नाम गरिएको झार घाँस जो धारिलो बनेर बसिएको थियो, आफ्नो दाजुभाइ नचिन्नु, बाबु छोरा नचिन्नु, मामा भान्जा नचिन्नु, मधुराले मत्त बनेर त्यही धारिलो हतियार घाँसलाई वाहन बनाएर त्यसैको माध्यमबाट लडाइँ गर्दा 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 कृष्णका 56 कोटी यदुवंश प्रभास तीर्थबाट भसक्कै मरे, सबै मरे। टाँको छोडेर उद्धवजी भगवान कृष्णको नजिकै आउनुभयो। हे मेरो साथी, हे मेरो प्रभु, हे मेरो परमात्मा, अब तपाईँ त परमधाम जाँदै हुनुहुन्छ, अब म कहाँ जाउँ, म के गरौँ? 56 कोटी यदुवंश पनि मार्नुभयो। मलाई शाश्वत ब्रह्म ज्ञानको बारेमा बताइदिनुहोस् न भन्दा भगवान कृष्णले दत्तात्रेय भन्ने ऋषिले मान्नुभएका 24 गुरु मध्येमा 23 गुरु पृथ्वी जल तेज वायु आकाश लगायत अन्य जसबाट ज्ञान पाइन्छ त्यही गुरु। अन्तिम अवस्थामा यो शरीरलाई पनि गुरु मान्नुभयो दत्तात्रेय मुनिले। हाम्रो शरीर पनि गुरु, शरीरबाट ज्ञान पाइन्छ, थाहा छ? मिठो खाँदा यो जिब्रो कति खुसी हुन्छ, हुन्छ हुँदैन? यो आत्मा कति खुसी हुन्छ, नमिठो खाँदा जिब्रो कति कोरले खान्छ नि, यो दाँतले नि के चपाउँ भनी चपाउँछ नमिठोलाई हो। मिठो खाँदा छुट्टै अनुभव हुँदो रहेछ, नमिठो खाँदा छुट्टै अनुभव हुँदो रहेछ, राम्रो लगाउँदा अनुभव छुट्टै, नराम्रो लगाउँदा अनुभव छुट्टै, सुख पाउँदाको अनुभव र दुःख पाउँदाको अनुभव जहिले पनि आफूले विचार गर्न सक्ने भएको हुनाले हामीबाट पनि ज्ञान प्राप्ति हुन सक्छ। त्यसैले 24 गुरु आफ्नै शरीर ठेस लागे दुखी दिन्छ, मलम लगाए विषो भइदिन्छ। ज्ञान प्राप्ति भयो कि भयो? पाक्यो भने त्यहाँबाट पिपाइदिन्छ, फेरि विषो भयो भने त्यो खबाटो बनिदिन्छ, बिस्तारै ओइलाउँदै गएर खबाटो ओत्केर गइदिन्छ, त्यो कालो दाग बनेर बस्दो रहेछ। अब केही समय पछाडि त्यही दाग पनि पुरिँदै जाँदो रहेछ। शरीरबाट ज्ञान पाइयो कि पाइयो? पाइयो। एउटा पुतलीबाट पनि ज्ञान प्राप्ति भएको छ राजन। बत्तीको नजिकै गएर घुम्दा घुम्दा बत्तीमा परेर पुतली मर्दिन्छ। हामी पनि त्यही बत्तीका पुतली हौँ। कुनै बेला नयाँ नयाँ सुख खोज्दै खोज्दै जाँदा कुन बेला कसरी मरिन्छ थाहा छ? ज्ञान प्राप्ति भयो पुतलीबाट। एउटा भमरा फुल फक्रिने बित्तिकै गएर रस खान लाग्यो। केही बेलामा त्यही रसमा भुल्दा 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 फुल ओइलाएर च्याप्प भयो। आज त्यही फुलको बिचमा त्यही फुलको अन्धकार संसारमा भित्र बसेर भमरा मर्न बाध्य बन्यो। लौ त मेरो राजन, हामी पनि त्यस्तै रस खोजिरहेछौँ। हामी पनि अर्को अर्को भमराको रस खोज्दै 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 जाँदा हामी पनि त्यही भमरा जस्तै गरी मर्छौँ। त्यहाँबाट पनि ज्ञान प्राप्ति भयो। अर्को भनेको चाहिँ एउटी कुमारीबाट पनि ज्ञान प्राप्त भएको छ। कसरी भनेदेखि घरमा पाहुना आउनु, घरमा त्यो बेला कोही नहुनु, 2 जना पाहुना आयो। भोजन गराउनको लागि चामल हेर्दा छैन, धान लगेर ढिकीमा राखेर छुपो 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 गर्न लाग्यो, कुट्न लाग्यो। त्यही बेलामा यी चुराहरू बज्न थाल्यो। धेरै चुरा लाथिन्। चुरा त छिन्द्रिङ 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 गर्छ। एकवटा थुत्दै फाल्दै गर्नु, फाल्दा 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 जम्मा 5वटा मात्रै बस्यो हातमा। त्यति गर्दा पनि बज्यो। फेरि 2-2वटाको दरले राख्नुभयो। त्यति गर्दा पनि छिन्द्रिङ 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 बज्यो। फेरि एकवटा चुरालाई झिकेर फालिदिनु भयो। आज 2टै हातमा एकवटा चुरा छन्। जति ढुकी कुटे पनि चुरा बज्दैन। के ज्ञान पाइयो त भन्दा धेरैजना बसेर धेरै तर्क वितर्क गर्दा एउटाले एक थोक भन्छ, अर्कोले अर्को थोक भन्छ, गर्दा मनमुटाव हुन्छ, झगडा हुन्छ। यदि झगडा हुन लाग्यो भने एकान्तमा गएर आनन्दले बस्नु। जसरी चुरा बजेन त्यसै गरी हामी नबोली बस्नु। ज्ञान प्राप्त हुन्छ है। धेरै छन् ज्ञान। यो समुद्र सिन्धु भनेको समुद्रबाट पनि ज्ञान प्राप्ति भएको छ। एउटा सानो पुलेसबाट पानी बगेर जाँदा त्यसलाई एउटा खोल्सी चाहिँदो रहेछ। त्यही खोल्सीबाट बग्दै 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 गएर त्यो खोलामा मिल्दो रहेछ।
खोलाबाट बग्दै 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 गएर नदीमा मिल्दो रहेछ। नदीबाट बग्दै बग्दै गएर सागर बन्दो रहेछ। सागरबाट पनि अगाडि बढेर महासागर बन्दो रहेछ। त्यही महासागरमा मलमूत्र पनि छ। त्यही महासागरमा फोहोर मैला ढुङ्गा मुढा इत्यादि सबै छ। जसरी पानीमा सहनशीलताको शक्ति छ, मान्छेमा त्यस्तै सहनशीलता हुनुपर्छ। पानीलाई जति रिस उठे पनि, पानीलाई जति फोहोर गरे पनि चिसो पानी कहिल्यै तातो हुँदैन। हामी पनि त्यस्तै चिसो बन्नुपर्छ है। हामी पनि कहिल्यै तात्नु हुँदैन। यति भयो कि झनक्क तातिहाल्ने त रहेछ। मर्को भनेको चन्द्रमाबाट पनि ज्ञान प्राप्ति भएको छ। चन्द्रमा सधैँ एकनाश, सधैँ शीतल। चन्द्रमामा किन तातो रह? हामी सबैजना चन्द्रमुखी बन्नुपर्छ। हामी सबैजना चन्द्रमा बन्नुपर्छ। हामी पनि शीतल हुनुपर्छ है। लौट मेरो राजन, अर्को ज्ञान भनेको चाहिँ माकुराबाट पनि प्राप्ति भएको छ। एउटा माकुरोले फुल बोकेर हिँडे, त्यही फुलबाट बच्चा पैदा भयो। त्यही बच्चालाई शत्रुले मार्छ भनेर छोपेर लुकाएर पेट मुनि लुकाउँदा केही खान नपाएर माकुरोको बच्चालाई माउलाइले खाएर सिद्धाइदिएछन्। यो कलिमा यदि हाम्रा छोरा नाति नातिनी बुहारीहरू आस्तिकबाट नास्तिकमा भन्यो भनेदेखि हामीलाई पनि मार्नु पर्दैन। हाम्रो धर्म नष्ट गराएर सिद्धाइदिन्छ, सत्यता नष्ट गराएर सिद्धाइदिन्छ। वैराग्य बनाउनु हो उद्धवजीलाई मेरो उद्धव। मन्त्रमा ओंकार भनेको पनि मै हो। यो शङ्खमा पाञ्चजन्य शङ्ख भनेको पनि मै हो। हात्तीमा ऐरावत नाम गरेको हात्ती भनेको पनि मै हो। घोडामा अर्घी नाम गरेको घोडा महान शक्तिशाली भनेको पनि मै हो। रातमा अन्धकार भनेको पनि मै हो। दिनको उज्यालो भनेको पनि मै हो। आकाशमा लाग्नेवाला 33 कोटी तारा, यी ग्रह नक्षत्र सारा सबै मै हो। घाँसपात र झारपातमा तुलसी र कुश भनेको पनि मै हो। केवल कालो ढुङ्गामा शालग्राम भनेको पनि मै हो। गङ्गा नदीको शक्ति भनेको पनि ममा नै केन्द्रित छ। महाप्रहलाद भक्ति भनेको पनि मै हो। दानवराज हिरण्यकशिपु भनेको पनि मेरै अंश हो। दानमा नम्बर 1 एक नम्बरको राजा बलि भनेको पनि मै हो। जसले सत्यलाई कायम गरे तिनै सत्यता हरिश्चन्द्र भनेको पनि मै हो। ग्रन्थमा भागवत ग्रन्थ भनेको पनि मै हो। मन्त्रमा द्वादशाक्षतम मन्त्र ओम नमो भगवती वासुदेवाय नमः भनेको पनि मै हो। केवल काण्डमा कर्मकाण्ड भनेको पनि मै हो। यो विश्व ब्रह्माण्डमा म भन्दा सिवाय अरू कसैको पनि रूप छैन, लीला छैन, कसैको पनि अवतार छैन। एकम रूपम जगत सर्वत्र, मैले एक रूपबाट जगत सर्वत्र ढाक्छु। जगत सर्वत्रको रूपलाई फेरि एक रूपमा पनि अवतीर्ण भन्छु। त्यसैले मेरै लीला हो उद्धव। मेरो नजिकै आएर बसिरहेको छौ, तिमी पनि मेरै अवतार हो भन्ने बित्तिकै उद्धव डाको छोडेर, हे प्रभु आज तपाईँको नजिकै सबै आएका छन् शाश्वत ब्रह्म ज्ञान लिनको लागि। सबैलाई ज्ञान दिइरहनु भएको छ। तर मेरो बिन्ती लागोस्, मलाई छोडेर तपाईँ जाँदै नजानु। तपाईँ जहाँ जानुहुन्छ मलाई पनि सँगै लैजानु। भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे उद्धव होइन, तिम्रो मेरो भेट भएको ठाउँ भइहाल्छ नि, पक्का हुन्छ, चिन्ता नमान। मेरो त मात्र 2 घडी बाँकी छ। अब 2 घडी भनेको 48 मिनट समय छैन, जानुपर्छ। अहिले सरासरी गएको पिपल वृक्षमा गएर भगवान आनन्दले समाधि लगाएर बसिबक्सियो। बाँसुरीको धुन बजाउँदै त्यही बेलामा यशोदा बाबा, आमा नन्द बाबा र देवकी वसुदेव सबै जानुभयो। सबैले जीवन मुक्ति दियो। जति भएका गोला बाला गए सबैले जीवन मुक्ति दिनु, मुक्ति गराउनु। अब समस्या पर्यो, के गर्ने होला, कसो गर्ने होला। भगवान आनन्दले आएर विराजमान भइबक्सियो, आसन जमाएर बसिबक्सियो। साक्षात्कार भगवान श्री जगतका नारायण। अब सबैलाई जीवन मुक्ति दिनु हो। आफ्नै दाजु बलरामलाई कसरी मुक्ति गर्ने? अब समस्या छ। दाजु मात्र मेरो चिन्तन गरेर हजुर बस्नुहोस्। अब म त जाने बेला भयो, हजुरलाई छोडेर जान पनि म सक्दिनँ। मैले सँगै लैजानु पर्छ। दाजु अल्ली पर गङ्गाजीको किनारमा गएर हातमा जल लिएर मेरै चिन्तन गर्नुहोस् त। ओम नमो भगवते वासुदेवाय नमः 108 मन्त्र जप्नुहोस् त। हुन्छ मेरो भाइ, तिम्रो आज्ञाबाट म जान्छु भनेर भगवान कृष्णका दाजु बलराम नदीको किनारमा गएर हातमा जल लिँदै आँखा चिम्लिएर
ओम नमो भगवते वासुदेवाय नमः। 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 यही मन्त्र जप्दा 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 108 मन्त्र जप्ने बित्तिकै बलराम डङरङ्ग ढली बक्सियो। पानीमा घुल्टिँदै पानीमा जानु भएको त्यही बेलामा हेर्दा हेर्दा बलरामजीको शरीर नष्ट शेषनाग ठुलो डरलाग्दो सर्प बनेर सललललललल पानीमा तैरिँदै गयो। बलरामजी कति खुसी हुनुभयो, पानीमा शेषनाग बनेर जानुभएको छ, रमाउन लाग्नु भएको छ। त्यही बेला मन्द मन्द वायु, दिन खुरमाइलो, सिमसिम पानी, कति राम्रो छ। अहिले पनि पानी परिरहेको छ। बादलहरू आफ्नो आफ्नो गतिबाट अगाडि बढेका, कोइलीले विरह लाग्दो धुन छोडिगयो। चराचुरुङ्गीहरूले चिच्याइरहेका, हरे कृष्ण हामीलाई छोडेर नजानुस् भइगयो। त्यति मात्र हो र यो पृथ्वीमा महाभूकम्प आउन लाग्यो, थरथर काँप्न लाग्यो। सबै गराएका छन्, सबै कराएका छन्। उद्धवजी गएको छोडेर रुन लाग्यो, भगवान् अब लौ न कहाँ जाउँ, हजुरको शरीरमा पनि महाभूकम्प आउनेवाला छ, अब म एक्लै यहाँ बस्न सक्दिनँ, कहाँ जाउँ भन्दा मेरो बाबु भक्त उद्धव तिमी यहाँबाट सरासरी बद्रिका आश्रममा जाऊ। बद्रिका आश्रममा गएर मेरै नाम कृष्ण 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 जपेर बस, अनि शरीर त्यागेर वैकुण्ठमा तिमीहरू म सँगै बसौँ, भेट होला जाऊ। उद्धवजीलाई भगवानले अहिले बद्रिका आश्रम धामपट्टि पठाइ बक्सियो। ये हरि उद्धव मेरो प्यारो साथी बद्री केदार जाऊ, उद्धव मेरो प्यारो साथी बद्री केदार जाऊ। पछि मुक्ति भएपछि वैकुण्ठमा आऊ। उद्धव मेरो प्यारो साथी बद्री केदार जाऊ, पछि मुक्ति भएपछि वैकुण्ठमा आऊ, पछि मुक्ति भएपछि वैकुण्ठमा आऊ। बद्रिका धाममा पठाइदिएर भगवान श्री जगतका नारायण वासुदेव भागवत श्रीमद् भागवत महाग्रन्थलाई साथमा राखेर भगवान कृष्णले पनि भागवतको चिन्तन गरेर बस्यो। त्यही बेलामा एउटा जरा भन्ने बेला छ। काम भनेको उसको कामै मार्ने, शिकार खेल्ने, चराचुरुङ्गी मार्ने, मृग मार्ने, ल्याउने, लुच्ने कामै त्यही होइन। कुनै जङ्गलमा जाँदा पनि एउटै गतिले मृग भेटिँदैन। आजको दिन त गयाको पिपलको फेद नजिकैको कुण्डमा मृगहरू पानी खान आउँछन्, त्यहीँ जानु भन्ने विचार गर्दै गर्दै अगाडि बढ्यो। मेरो भाग्य पनि कस्तो खोटो, कम्तीमा 10वटा चरा उड्यो होला, ताको कि उड्दिहाल्छ। कुन जन्ममा अपराध गरेछु पनि यसलाई चाहिँ मार्छु। ए बसिरहेछ हेर ल, दुईटाले चुच्चु चुलाएर माइ गरिरहेछ। अब त्यो दुईटाले लाग्ने गरी हाल्छु। अब टक्क यसरी जय वज्राङ्ग बलि ल उडिहाल्यो। अब के गर्नु हेरेर कत्रो तित्रा नाचिरहेको रहेछ। ल यो तित्रालाई चाहिँ नाच्छु। तित्रा त मेरै आराफ रहेछस्, हेरेर उड्नु पर्दैन। ल जय वज्राङ्ग बलि। कति दुःख, यो पनि मऱ्यो, यो पनि मऱ्यो। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नाउ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ
हरे